भालुले खाएको भन्ने थाहा छ, छोरीलाई पनि भालुले खाएर मर कि भन्ने थाहा छ। भालुले खाएको नि उहाँलाई थाहा छ? थाहा छ, थाहा छ। काली भन्थे त्यसलाई चाहिँ, अब ठाउँको ठाउँमै मारो भन्छ। लाइभ हेर्नुहोस् भालु, त्यो भालुले मान्छे छिरेर खान खोज्छ, त्यसलाई एक गोली होइन दुई चार गोली ठ्याङ्की ठ्याङ त्यसलाई गोली ठोकेर त्यसलाई मार्दा पनि केही फरक पर्दैन। कुन ठाउँमा? त्यही शङ्ख सभामा माथि मैदानेमा। त्यो मैदानेमा भालुले गोठबाट आउँदा काकाको छोरी कालीलाई ठङ्ख ठङ मार्यो, अनि हजुर मारेपछि ऊ आएको थियो कि थिएन त्यहाँ? अब त्यो गोठैमा थियो होला, त्यही त्यही थियो, सबैजनालाई थाहा छ। अनि ऊ गयो कि गएन? कि तपाईँ डमरबहादुर बोगटी? अब त्यो त गोठमा थियो होला, हामी यहीँ थियौँ, त्यो थाहा भएन। अनि घरमा हजुरबा ल्याएर 8 दिन पछाडि खस्नु भएको अरे, दुईजना नाति बुढामा एकैचोटि एकैचोटि गोठमा दुईजनाले नै आक्रमण गर्यो। होइन, बाटामा जाँदा गोठ जाँदाखेरि चाहिँ नाति र बाजे जाँदै थियो, नातिनी र बाजे जाँदाखेरि त्यहीँ पहिले नातिनीलाई छोपेछ, त्यो चाहिँ कुदेर यस्तो रुखतिर कता गएर अनि त्यहीबाट त्यही रुखमै मरेको भेटायौँ भने त्यहाँ गोठालाहरूले, अनि फेरि हजुरबालाई चाहिँ झम्टिँदाखेरि गोठालाहरूले छुट्याएर अनि 8 दिन पछाडि खस्नु भएको, त्यसलाई पुरै थाहा छ। यतिभन्दा त अब सबै त्यसलाई पुरा सिद्धान्तै थाहा हुन्छ नि, अब ठुलोमा भएको थियो, अब त्यसले जानेर पनि सुनेर पनि बुझेर पनि घुर्नुपर्छ, आमा खस्नु भएछ, अब 11 महिना लागिसक्यो, अब वर्ष दिनको काम आइसक्यो, त्योभन्दा अगाडि नै थाहा पाएछ भने आओस् काम गरौँ, गरोस्, हामीसँग त भेट गर्नु हुँदैन अरे, हामीले त कामसाम सकिरहेछौँ, उसले गरोस्, अनि वर्ष दिनमा सबैजना भेला हुन्छ कि भन्ने ठुलो आश छ, दर्शकहरूले सबैजना से गरिदिनु होला। नातिनी र बाजे चाहिँ सँगै गोठमा जाँदाखेरि 81 भालुले झम्टिएपछि नातिनीको ठङ्को ठङ चाहिँ उहाँको मृत्यु भइसक्यो भने, बाजेले चाहिँ त्यहाँ झम्टिँदाखेरि त्यसको 8 दिनमा उहाँको सास गयो अथवा लास भयो भनेर उहाँले प्रत्यक्ष रूपमा भन्नुभएको छ। त्यस बेला पनि डम्बरबहादुर बोगटी थियो र उहाँलाई सबै थाहा छ, कसले के गर्यो कसले के गर्यो, तर किन आखिर घर फर्किने मनै गरेन। यस विषयमा पनि गम्भीर कुरा आउँछ, बा अजातको विवाह गर्यो कि बा कस्तो विवाह गर्यो? तपाईँहरू के छेत्री जातमा पर्नुहुन्छ? हामी छेत्री हौँ, बोगटी छेत्री। छेत्री चाहिँ अब भोटे यता लिम्बू राई तामाङ शेर्पासँग बिहे गऱ्यो भने त नि फेरि लफडा हुन्थ्यो नि त्यतिखेरको जमानामा त? उति बेला हुन्थ्यो, अहिले हुँदैन, हुँदैन नि, अहिले त अब हुँदैन, अहिले त जे जस्तै जात गरे पनि यहीँ बरु आउनु नेपालै, बाबुआमैसँग बसौँ, सबै भेला भएर सँगै बसौँ, जे जात ल्याए पनि घरमै आउनु होला, आफ्नै घरमा सबै यो दर्शकहरूले भिडियो सब सक्दो सेयर गरिदिनु होला, सबैले भाइ दाजु भाइ देश विदेश सबै हुनेले पनि दाजुभाइ दिदी बहिनी सबैले सक्दो सेयर गरिदिनु होला यो भिडियो, भरिसक्यो अलिक छिट्टै चाँडो खोजी गरे हुने भेटे हुने भन्ने छ मलाई चाहिँ। दर्शकबिन तिनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, दर्शकबिन अहिले हामी 45 सालको भूकम्पमा डम्बर बहादुर बोगटी चाहिँ हराउनु भएको थियो, अहिले 80 साल भयो, उहाँको दिदी हुनुहुन्छ र 16-17 वर्षको उमेरमा हराउनु भएको, माथि चौरी गोठालो गर्दै ताप्लेजुङमा गुइए भन्ने ठाउँदेखि हराउनु भएको अरे, र विशेष गरी उहाँको घर चाहिँ शङ्खसभा भन्ने खालको कुराकानी आएको छ। दर्शकबिन भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नु, उहाँसँगै म बुझ्न चाहन्छु। नमस्ते। नमस्ते। हजुरको नाम? तीर्थमाया थापा। बोगटी भन्नु मात्रै बुझ्छ होला नि भाइले, अलिकति सिधा हुन्छ यहाँ, तीर्थमाया बोगटी। ए, तपाईँको भाइको नाम? छत्रबहादुर बोगटी हो, पहिले बोलाउने नाम चाहिँ उसको नरनको चाहिँ डम्बरबहादुर स्कुलको चाहिँ। ए, उसलाई छत्रबहादुर र डम्बरबहादुर बोगटी भने उहाँलाई थाहा छ नि, ठुलो थियो नि? ठुलो नि, 20 वर्ष। जस्तै छत्रबहादुर चाहिँ पहिला हाम्रो सुबेता होइन, पेता नान्दे हिनान्दे यस्तो राख्थ्यौँ नि, त्यस्तो नाम त्यस्तै सेम हो? त्यस्तै। कसरी हराएछ त उहाँ चाहिँ, कुन क्रममा हराएछ, कुन ठाउँ हो उहाँको घर खास? खास त त्यहाँ शङ्खसभा पोखराङ मुनि सुनखानीबाट बसाइ छ र केराबारी आयौँ, केराबारीबाट अनि फेरि बुबाहरू उता ताप्लेजुङ कि फाकुवा जानुभएको, फाकुवाबाट चाहिँ हराएको, त्यहाँबाट चाहिँ बसाइ जानुभएको। तपाईँ आफ्नै दिदी हो? आफ्नै दिदी हो, मदेखि मुनि जेठो भाइ हो। ए, कति भाइ हुनुहुन्छ तपाईँ? 4 भाइ। कति बहिनी? 3 बहिनी। उहाँलाई 4 भाइ 3 बहिनी भनेर थाहा छैन? छ, ठुलै थियो, कान्छी बहिनी 16 वर्षकी थिए मलाई बिहे गर्दा। अनि मम्मीको नाम? मम्मीको नाम विष्णुमाया बोगटी हो। बुबाको नाम? भक्तबहादुर बोगटी। भक्तबहादुर बोगटी, बोगटी। हजुरबाको चाहिँ खड्कबहादुर बोगटी, खड्कबहादुर बोगटी हजुरबाको। अनि त्यसरी कसरी हराए जस्तो लाग्छ, 45 सालको भूकम्पमा हराएको
भूकम्प गइसकेपछि पनि उहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो अरे? त्यो त हामीलाई थाहा भएन। अब म त बिहे गरेर यता आएँ 41 सालमै, म यता मरङ झरेको, अनि मलाई थाहा भएन। अनि पछाडि म इन्डिया गइसकिरहेको थिएँ, त्यो भुइँचालामा थिएँ, म इन्डियामा थिएँ भनौँ न, थाहा भएन त्यति बेला। त्योभन्दा पहिले चाहिँ अब हामी ती सुनखानी भन्ने ठाउँ पोखराङ मुनि हाम्रो शङ्ख सभा हो, यहाँ खोला पारे, अनि उहीँ बस्दा चाहिँ अब हामी ठुलै थियौँ, अनि केराबारी सर्यौँ। केराबारी सरेपछि चाहिँ म यता 41 सालमा बिहे गरेर आएँ मरङतिर। उहाँलाई केराबारीमा दिदी छ भनेर थाहा छ कि छैन? होइन, त्यहाँ म हुँदा त त्यहीँ घरमै थियो थियो नि, म यहाँ मरङ आएको नि थाहा छ नि, त्यसलाई बिहे गरेको नि थाहा छ है? थाहा छ। अनि पछि त्यहाँबाट चाहिँ बसाइँ उता जानुभएको रहेछ ताप्लेजुङतिर। दिदी हिँडिकन साह्रै सानो पनि होइन, त्यति ठुलो उमेरदार मान्छे के भएर हरायो अथवा त्यस्तो के थियो उहाँमा? खोइ मलाई त थाहा भएन हो, के थियो कसो थियो। अनि भाइ बहिनी आमा बुवा उनीहरू उतै थिए, म बिहे गरेर यता आइसकिरहेको थिएँ। विवाहित थियो कि अविवाहित थियो? अविवाहित हो, कन्ने नै हो, बिहे गरेको थिएन। नमस्ते, मेरो नाम दुर्गा बोगटी हो। हाम्रो डम्बर बहादुर बोगटीको चाहिँ म भाइ बुहारी, कान्छी बुहारी हुँ। तपाईले त देख्नु भएन होला। मैले देखिन नि, भर्खर म त जन्मेकी मात्रै थिएँ त्यति बेला। कुन भाइको चाहिँ बुहारी हो? म कान्छाको, म कान उहाँको कान्छा भाइको श्रीमती म। ए, कान्छाको नाम चाहिँ के रहेछ? कान्छाको नाम भीमबहादुर बोगटी। अहिले कहाँ हुनुहुन्छ? अहिले उहाँ साउदीमा हुनुहुन्छ। उहाँले के भन्दै हुनुहुन्छ अहिले? उहाँले अब दाजुलाई खोज्न प्रयास गर्नुपर्छ, भेटे राम्रो हुन्थ्यो, खोज्न पाए। बुवाले पनि टेन्सन गरिराख्नु भएको छ, आमा पनि मर्ने बेलासम्म दाजुलाई नै खोजी गरिराख्नुहुन्थ्यो भन्दै हुन्थ्यो। अनि त्यही आमा बित्नु भएर खोजेको हामीले चाहिँ बाँकी रहे, अब यस्तो कामकर्म गर्न आइहाल्छ कि भाइ भनेर परन जाने बेलासम्म पनि यत्तिकै हातले बोलाउनु भएको। त्यही कारणले हामीले चाहिँ यति हत्या गरेको भएदेखि कहीँ देश विदेश कहाँ छ, इन्डिया भुटाङ जहीँ भए पनि, अब यो पुस 10 गते आमा खसेको 1 वर्ष हुन्छ, त्योभन्दा पहिले थाहा पाएदेखि आएदेखि आमाको काम गरेर अब 28 गते पुस 28 गते आमाको वर्षीको काम छ, त्यही भएर हामीले यति बिन्ती गरेका छौँ, खोजेका छौँ, कहीँ भए कसैले देखे जाने निक्लियोस् भन्ने हाम्रो कुरो हो। त्यही भएर तपाईँको भाइ यत्रो वर्ष लगभग 25-35 वर्ष भयो नि, अब 35 वर्ष भइसक्यो नि अब त, अनि 25 सालले मान्छे अरे, अब हराउँदाखेरि 20 वर्षको हुनुहुन्थ्यो अरे, अब 45 सालमा हराउनु भएको, 55 वर्ष भइसक्नु भयो, हराएकै कति 35 वर्ष भइसक्यो होला। जहाँ भए पनि देखि आइदिए हुन्थ्यो, आमा बुवाहरूको नि मन बुझ्थ्यो होला, आइदिएदेखि ढुक्क मान्नुहुन्थ्यो होला भन्ने छ हामीलाई। तपाईँ कति वर्षको हुनुभयो? म त अब 22 सालले कति वर्ष 67 22 साल 58 वर्ष त्यति नै भए, मभन्दा 3 वर्ष कान्छु हो भाइ। 55 वर्ष लाग्नु, हजुर 55 वर्ष लाग्नु। 45 वर्षको भूकम्पले उहाँलाई केही कतै गरेको थिएन भने त जिउँदै हुनुहुन्छ नि? त्यति जिउँदै हुनुहुन्छ होला, त्यो भूकम्प आउँदै केही कहीँ भए त केही हुन्थ्यो होला नि त, खबर केही त हुन्थ्यो होला नि त। तपाईँले जो माथि त्यो चौरी कुदाउँदै अथवा भेडा कुदाउँदै गर्दाखेरि भोटिनेसित ल परे त्यतै बिगारेछ कि? हामीले त छैन जस्तो लाग्छ। होइन, अब चाहिँ होस् जहीँ भए पनि, अब यति बेला त अहिलेको युट्युबको जमाना त भेटिन्छ देखिन्छ भनेर नि, माथि त्यो माथि गुङसा हुँदै कनङ कनङ गरेर यत्रो घन्टी लगाएर त्यो चौरीहरू कुछ नि? हाम्रै थिए चौरी। ए हो, पहिले हिजो अस्ति भर्खर बेच्नु भयो बेचेको, कति हाम्रो चौरी बेचेको 10-11 वर्ष त हुँदैछ। मलाई बे गर्दा चाहिँ यस्तो ताप्लेजुङ गुफा भन्ने ठाउँमा थियो। अनि आफ्नै चौरी कुदाउनु छोडेर किन चाहिँ अर्काको चौरी कुदाएको? त्यो बेला थिएन होला नि त, त्यो बेला किन्नु भएको थिएन अरे नि त, यस्तो गाई बस्तु गोठ भेडा बाख्रा गोठ मात्रै पाल्दै हिँड्नुहुन्थ्यो अरे बुहारीले। अनि पछि त्यता छोडेर आएर अनि 45 सालदेखि हो त्यो भूकम्प गएपछि अनि बुहारी यता लाग्नु भएको होला। भूकम्प गए पछाडि पनि थियो भने थाहा भयो तपाईँलाई? देख्यौँ भने चाहिँ थिएँ अरे क्या, त्यो आफ्नै गाउँको शेर्पा भोटेहरूले तेरो छोरो त ताप्लेजुङमा खोइ दोभानमै कहाँ भारी बोकेर जाँदै थियो भनेको अरे। दोभान भनेको त ताप्लेजुङ मुनि हो नि त, त्यतिखेर ट्रेकिङ गरेको हो, त्यही ट्रेकिङ बोकेर गएको जान चाहिँ अरे। ए, त्यही भएर बाजिम्दैछ कि भन्ने आशा, अमेरिकातिर सुई गयो कि हो, त्यही भएर अमेरिका छ कि कुहिरेले लान्छ नि त होइन? के भयो त आखिर, के भयो त यहाँ? डम्बर बहादुर बोगटी उहाँको बोलाइराख्ने भनेको छत्र छत्र बहादुर बोगटी
तपाईले लाग्छ तपाईको भाइ अहिले सम्म जिउँदै छ जस्तो लाग्छ मलाई त लाग्छ हो यो बेला सम्म अब कोही हामीहरुको फुपू भालुले के रे आफै मरेर बुइनी भालुले खाएर काकाइ छोरी मर्दा पनि हामीहरुका खानदानमा कामेर चौपट गरेर म फल्ने डस्की भनेर भने नि त त्यही कारणले हाम्रो चाहिँ भाइ जिउँदै छ जस्तो लागेर सानो हुँदाको नाम के हो भन्दिनु सानो हो छत्रै हो छत्रै हो हो त्यही हो त्यही हो त्यही त सुवेता नैवेता त्यस्तो हुन्छ नि खाना के यस्तो नामहरू हुन्छ होइन बुवाले चाहिँ नारायणको नाम डम्बर बहादुर बोगाटी भन्दै हुनुहुन्थ्यो स्कुलमा चाहिँ कतिमा पढ्दै हुनुहुन्थ्यो त्यो पहिले दुई तिन क्लास पढ त्यतिकै छोडो मलाई लाग्छ भोटिनीसित बिहे गर्यो अब बगटियाले मारिहाल्छ भन्ने सोच्यो होला होइन साइलो भाइले त भोटिनी बिहे गरेको छ कहाँ मार्नु हो र भोटिनी नै छ जेठाजीले ल्याउनु भइरहेछ नि त हो र हाँसो भने आउँछ कि होइन ठिकै छ दर्शक बहिनी तपाईँले सुनिसक्नुभयो सकेका हामी आमा खस्दैखेरि छ महिना रुँदा रुँदा मेरो आँसु सकेका अब ए मम्मीले चाहिँ अन्तिमसम्म डम्बर बहादुर यत्तिकै बोलाउनु भयो भोलि परन बिहान जाने रहेछ र पनि रातभरि यत्तिकै यत्तिकै बोलाउनु भयो मलाई अनि आमाको घात हुनाले त्यही भएर दुध खाएको भाँडा काटोस् निक्लियोस् आओस् कहीँ रहेछ भने पत्तो लाग्यो भने काम गरोस् आमाको अनि 28 गते वर्षदिनको काम छ सबैजना भेला हुन्छ कि भनेर भरिसक्यो 24 घन्टाभित्रमै भेला होइयोस् भन्ने आस राखेको छ त्यत्रो वर्ष हराएको तपाईँको डम्बर बहादुर बोगटी घरमा आयो भने तपाईँ के भन्नुहुन्छ म त अर्कै लाग्छ नि भाइ यतिका वर्ष हरायो 3 भाइ मात्रै छन् 4 भाइ जति जन्मेका उति नै हुने हुँ भनेर बुइनी एउटी चाहिँ खसेकी हो त्यसलाई थाहा छ सानामा 4 बुइनीमा आयो अब दाजुभाइले त्यतिकै खोजेको होइन उहाँको अंश होला कता के होला होइन बुवाले राखिदिनु भएछ अब हामी दिदीबहिनीलाई त दिँदैन र पनि अब आफ्नो भाइ आमाले धेरै खोजेको हुनाले मैले चाहिँ पुरैदेखि बुइनीहरूलाई गर्नु है गर्नु भनेको खै उनीहरूले पत्तो लाएनन् म भर्खरै इन्डियाबाट आएँ नि त 1 महिना भयो म उता अरुणाचल प्रदेश बस्छु त्यही तपाईँहरू गएकै ठाउँदेखि अलिहरू बस्छु ए जागुनदेखि यता फेरि पनि त्यतै जानुहुन्छ कि अब जान्छु त उतै हो मेरो अहिले उयो अरुणाचलमा खेतीपाती छ ज्वाइँ पनि उतै हुनुहुन्छ यो हामीले बोलेको कहानीले गर्दाखेरि छत्रबहादुर बोगटी अथवा डम्बर बहादुर बोगटी शङ्खसभा घर भई ताप्लेजुङबाट चाहिँ हराएको भेडा र च्याङ्रा गोठालो गर्दै र कुहिरेको भारी बोक्दै त्यति सङ्ग्रह गरेर भारी बोक्दै हराएका ती डम्बर बहादुर बोगटीलाई भेट्नको लागि उहाँहरूको सहयोगको हुन्छ होइन त्यस कारणले एउटा भिडियो तपाईँलाई सेयर गर्नुहोला सक्दो सेयर गर्नुहोला ताकि त्यत्रो वर्ष हराएको ती डम्बर बहादुर बोगटी हामीले भेट्न सफल हुन्छौँ कि भेट्यौँ भने आकाश तपाईँहरू दर्शकले चाहिँ सेयर गर्नुभयो भने तपाईँ भगवान् जस्तै हुनुहुन्छ त्यस कारणले के भन्नुहुन्छ दर्शकलाई हामी अब दर्शकलाई राम्रो भन्छौँ भरिसके छिट्टै भेटियोस् आमाका कामभन्दा अगाडि भन्न चाहन्छौँ तपाईँ के भन्नुहुन्छ भाइलाई अब थाहै छ हजुरबालाई भालुले खाएको भन्ने थाहा छ बहिनीलाई काका छोरीलाई पनि भालुले खाएर मर्यो कि भन्ने थाहा छ भालुले खाएको नि उहाँलाई थाहा छ सबै थाहा छ के के नामकोलाई भालुले खाएर होइन काका छोरी हो काली भन्थे त्यसलाई चाहिँ अब ठाउँको ठाउँमै मारो भनौँ न कुन ठाउँमा त्यही शङ्खसभामा माथि मैदानेमा त्यो मैदानेमा भालुले गोठबाट आउँदा काकाको छोरी कालीलाई ठङ्ग ठङ मारियो अनि हजुर मारेपछि ऊ आएको थियो कि थिएन त्यहाँ अब त्यो गोठैमा थियो होला त्यही त हुँदैथ्यो सबैजनालाई थाहा छ अनि ऊ गयो कि गएन ती तपाईँ डम्बर बहादुर बोगटी अब त्यो त गोठमा थियो होला हामी यहीँ थियौँ त्यो थाहा भएन अनि घरमा हजुरबा ल्याएर 8 दिन पछाडि खस्नु भएको अरे अनि अरू भालुले खाएको थाहा छ कि छैन भन्नुहोस् त अरूलाई फेरि अरूलाई त छैन कालीलाई भन्दा अर्को पनि भन्दै हुन्छ हजुरबा त्यही हो दुईजना नाति बुढामा एकैचोटि गोठमा दुईजनाले नै आक्रमण होइन बाटामा जाँदा गोठ जाँदाखेरि चाहिँ नाति र बाजे जाँदै थियो नातिनी र बाजे जाँदाखेरि त्यहीँ पहिले नातिनीलाई छोपेछ त्यो चाहिँ कुदेर यस्तो रुखतिर कता गएर अनि त्यहीबाट त्यही रुखमै मरेको भेटायौँ भने त्यहाँ गोठालाहरूले अनि फेरि हजुरबालाई चाहिँ झम्टिँदाखेरि गोठालाहरूले छुट्याएर अनि 8 दिन पछाडि खस्नुभएको त्यसलाई पुरै थाहा छ यतिभन्दा त अब सबै त्यसलाई पुरा सिद्धान्तै थाहा हुन्छ नि अब ठुलोमा भएको थियो अब त्यसले जानेर पनि सुनेर पनि बुझेर पनि घुर्नुपर्छ आमा खस्नु भएछ अब
एघार महिना लागिसक्यो अब वर्ष दिनको काम आइसक्यो त्योभन्दा अगाडि नै थाहा पाएछ भने आओस् काम गरौँ गरोस् हामीसँग त भेट गर्नु हुँदैन अरे हामीले त कामसाम सकिरहेछौँ उसले गरोस् अनि वर्ष दिनमा सबैजना भेला हुन्छ कि भन्ने ठुलो आश छ दर्शकहरूले सबैजनाले सेयर गरिदिनु होला यो भिडियो हेरिसकेपछि तपाईँलाई मनमा के लाग्यो के जिज्ञासा चलेछ तपाईँमा मनमा खुल्दुली के चलेछ यस विषयको कमेन्ट गर्नुहोस् र यो विषयलाई उहाँहरूलाई प्रतिक्रिया दिएर कमेन्टमा भन्नुहोस् भन्दै अहिले भने बिदा हुन चाहन्छु हस्त नमस्ते।